हाम्रा महान परमेश्वरका प्रियजनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म जोहन राई आज तपाईहरुको समक्षमा हाउ टु स्टडी बाइबल पार्ट 2 बाइबल अध्ययन कसरी गर्ने भाग 2 लिएर आएको छु। म आशा गर्छु यहाँहरु सबैजनालाई परमेश्वरले आशिष दिनुहुनेछ अनि यहाँहरुले केही कुराहरु सिक्नुहुनेछ। मैले हिजोस्ति भिडियो बनाएको थिएँ हाउ टु स्टडी बाइबल पार्ट 1 बाइबल अध्ययन कसरी गर्ने भाग 1 अनि त्यसमा चाहिँ मैले बाइबल कसरी पढ्ने भन्ने प्रश्नको उत्तरहरू 8 वटा पोइन्ट्सहरू दिएको थिएँ र आज चाहिँ म बाइबल कसरी पढ्ने हैन तर बाइबल कसरी अध्ययन गर्ने। पढ्नु र अध्ययनमा अलिकति फरक छ है। पढ्नु भनेको फरर पढ्नु हो अनि अध्ययन भनेको चाहिँ अलिकति समय लगाएर अलिकति मेहनत गरेर अलिकति अरु बाइबलको रेफरेन्सहरू हेरेर अरु बुक्सहरू रिसर्च गरेर खोजेर पढ्नु चाहिँ अध्ययन गर्नु हो। र पढ्दाखेरि चाहिँ तपाईहरुले दिनमा 1 अध्याय अथवा 2 अध्याय हैन पढ्न सक्नुहुन्छ। तर स्टडी गर्दा चाहिँ म के सुझाव दिन चाहन्छु भने तपाईहरुले छोटो छोटो खण्डलाई अथवा छोटो छोटो प्याराग्राफलाई तपाईहरुले स्टडी गर्नुहोस्। त्यसो गर्दाखेरि थोरै खण्डको लागि हामीले केही समय खर्च गरेर राम्रोसँग अध्ययन गर्न सक्छौं। र आजको बाइबल स्टडी सुरु गर्न भन्दा अगाडि म तपाईहरुको समक्षमा 2 वटा वचनहरू पढ्न चाहन्छु। हामीले बाइबल स्टडी गर्नु किन आवश्यक छ अथवा किन महत्त्वपूर्ण छ। म तपाईहरुको समक्षमा दोस्रो तिमोथी 2:15 पढ्न चाहन्छु। 2 टिमोथी chapter 2 verse 15। दोस्रो तिमोथी 2:15 मा यस्तो लेखेको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठीकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। परमेश्वरको वचनलाई हामीले ठीकसँग बुझ्नको निम्ति, ठीकसँग अर्थ लगाउनको निम्ति अनि ठीकसँग प्रयोग गर्नको निम्ति चाहिँ हामीले एउटा कामदार जसले एकदमै मेहनत परिश्रम गरेर काम गर्छ त्यस्तै हामीले एकदम परिश्रम गरेर परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ भनेर लेखेको छ। अनि यहाँ इंग्लिश बाइबलमा हेर्यो भनेदेखि यहाँ डिभाइड द ट्रुथ भनेर धेरै इंग्लिश भर्जनहरुमा हामी लेखेको पाउन सक्छौं। सत्यको वचनलाई चाहिँ ठीकसँग भाग गर्न सकौं भनेर चाहिँ हामीले परिश्रम गरेर परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ भनेर लेखेको छ। यसलाई म अन्तिम भागमा एउटा उदाहरण दिनको लागि कसरी स्टडी गर्ने भन्ने उदाहरण दिनको लागि म अन्तिम भागमा आउने छु। अहिले हामी अर्को वचनले हेर्ने छौं प्रेरित 17:11 एक्ट्स 17:11। प्रेरित 17:11 मा यस्तो लेखेको छ, यहाँका यहुदीहरू थिसालोनिकीकाहरू भन्दा बढी भला थिए किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। धेरै राम्रो उदाहरण बेरियाका विश्वासीहरूले दिएका छन् र बेरियाका विश्वासीहरूले चाहिँ के गर्दा रहेछन् भने एक नम्बर उनीहरू एकदमै उत्सुक हुन्थे परमेश्वरको वचन सुन्नको निम्ति, सिक्नको निम्ति अनि अध्ययन गर्नको निम्ति। दोस्रो कुरा चाहिँ उनीहरूले सुनेका वचन, उनीहरूलाई सिकाइएका वचन ठिकै हुन् कि होइनन् भनेर उनीहरूले बाइबल अनुसार दिनहुँ एभ्री डे बाई डे धर्मशास्त्र छानबिन गर्थे। धर्मशास्त्र वचनलाई आएर बाइबललाई खोलेर ठिकै हुन् कि होइनन् त हैन, आज मैले सुनेको वचन, आज मैले हेरेको वचन ठिकै हो कि होइन त भनेर उनीहरूले दिनहुँ छानबिन गर्ने गर्थे। इंग्लिशबाट दे यूज्ड टु सर्च द स्क्रिप्चर्स एभ्री डे। हरेक दिन वचन खोज्ने गर्थे, सर्च गर्ने गर्थे। त्यसकारणले गर्दा हामी विश्वासीहरूले साँच्चै नै परमेश्वरको वचनलाई महत्त्व दिनुपर्छ। वचन नै हाम्रो आधार हो, वचन नै हाम्रो प्रकाश हो। वचन बिना हामी अँध्यारोमा पढ्छौं अनि जसरी होसेको पुस्तकले भन्दछ, परमेश्वरले भन्नुहुन्छ मेरा मानिसहरू वचनको ज्ञानका कमीले नष्ट भइरहेका छन्। वचनलाई हामीले धेरै महत्त्व दिनु आवश्यक छ। मैले आज तपाईहरुको समक्षमा केही यहाँनेर बाइबल्सहरू, मटेरियल्सहरू, स्रोत सामग्रीहरू ल्याएको छु। म तपाईहरुलाई मसँग भएका कुराहरू देखाउने छु। मसँग अझै अरु पनि धेरै टुल्सहरू छन् तर मैले आज सबै कुरा देखाउन सक्दिन। पछाडी मैले सके भनेदेखि म तपाईहरुको समक्षमा ती पनि देखाउने छु।
र आज चाहिँ सबभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने बाइबल स्टडी गर्नको लागि चाहिँ हामीले सेट टाइम, ह्याभ नोटबुक एन्ड पेन एन्ड बी कन्सिस्टेन्ट। पहिलो कुरो चाहिँ हामीले टाइम छुट्याउनु पर्छ, सेट गर्नुपर्छ। किनभने हामीले टाइम छुट्याएनौँ भने चाहिँ हामी कन्सिस्टेन्ट हुन सक्दैनौँ। आज मैले बाइबल अध्ययन गर्छु भनेर सुरु गर्छु, अनि भोलि पनि गरौँला, पर्सि पनि गरौँला, त्यहाँबाट निकोर्सीदेखि चाहिँ हाम्रो स्केड्युल बिग्रिन्छ। कसले कहाँ आइज भन्छ, हामीलाई कहाँ जानुपर्छ, र हामीले टाइम सेट गरेको छैन भने चाहिँ हाम्रो बाइबल स्टडी कन्सिस्टेन्ट हुँदैन। पहिला टाइम सेट गर्नु पर्यो, त्यहाँबाट नोटबुक ल्याउनु पर्यो, त्यहाँबाट पेन हाम्रो साथमा हुनुपर्छ। अनि बाइबल स्टडी गर्दा मैले अघि तपाईलाई सुरुमा भने पढेको जस्तो पढ्दा हामीले 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय 5 अध्यायसम्म हामी एभ्रीडे पढ्न सक्छौँ, हरेक दिन। तर बाइबल स्टडी गर्दा, अध्ययन गर्दा चाहिँ हामीले मात्र एउटा छोटो टेक्स्टलाई लिएर अथवा छोटो खण्डलाई लिएर अथवा एउटै मात्रै पदलाई लिएर पनि हामी बाइबल स्टडी गर्न सक्छौँ। त्यसमा केही समयहरू हामी बिताउन सक्छौँ। र बाइबल स्टडी गर्नको लागि केही टुल्सहरू, स्रोत सामग्रीहरू पनि म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। सबै हुनुपर्छ भन्ने आवश्यक पनि छैन, तर यी तपाईहरुले यस्ता टुल्सहरू छन् भनेदेखि बाइबल बुझ्नको लागि सजिलो हुन्छ भन्नको लागि मात्रै म तपाईहरुलाई यहाँ देखाउँदैछु। पहिला डिफ्रेन्ट बाइबल भर्जन, एमा डिफ्रेन्ट बाइबल भर्जन्स। बाइबलको पनि विभिन्न भर्जनहरू छ, विभिन्न संस्करणहरू छ, विभिन्न प्रकाशकहरू छ, विभिन्न पब्लिसर्सहरू छ। अनि हरेक बाइबल भर्जनलाई हामीले पल्टाएर हेऱ्यो भनेदेखि हामीलाई बुझ्न सजिलो हुन्छ। जस्तै अहिले हामी एउटा उदाहरण हेर्नेछौँ। मैले अघि तपाईहरुलाई भने 2 तिमोथी 2:15 लाई हामी अहिले लास्टमा एउटा इक्जाम्पलको रूपमा हेर्नेछौँ। हाम्रो नेपालीमा पनि विभिन्न बाइबल भर्जनहरू छ, म तपाईहरुलाई देखाउन चाहन्छु। हामी धेरैले सायद यो बाइबल प्रयोग गर्छौँ। यो नेपाल बाइबल सोसाइटीले पब्लिस गरेको हो। यसलाई नेपाली न्यू रिभाइज्ड भर्जन NNRV भन्छ। अनि यो बाइबल चाहिँ अनलाइनमा पनि छ, बाइबल एप्समा पनि छ। bible.com मा जानुभयो भने अनलाइन अथवा एप्स पनि छ, बाइबल एप्सबाट पनि हामीले यो बाइबल पाउन सक्छौँ। अनि मलाई लाग्छ हामी धेरैले चाहिँ अध्ययन गर्ने बाइबल यो हो। यो बाइबल कोरियामा प्रिन्ट भएको, अनि यो बाइबल मलाई लाग्छ हाम्रो नेपालीमा सबैभन्दा अलिकति राम्रो स्तरको बाइबल यो हो। अनि यो अहिले प्रिन्टमा छैन, आउट अफ प्रिन्ट छ। अनि अर्को छ पवित्र बाइबल। यो चाहिँ एकदमै सजिलो बाइबल हो। इङ्ग्लिसबाट चाहिँ यसलाई भन्दाखेरि इजी टु रिड भर्जन भने जस्तै बाइबल रहेछ। यसलाई वर्ल्ड बाइबल ट्रान्सलेसन सेन्टर इन्डियाले पब्लिस गरेको छ। अनि यो चाहिँ एकदमै सरल छ। यो चाहिँ नयाँ विश्वासीहरूलाई दिनुभयो भने अथवा अन्य जातिहरूलाई पनि दिँदाखेरि पढ्नको लागि अलिकति सजिलो, उहाँलाई बुझ्नको लागि सजिलो हुन्छ। हामीलाई प्रचारकहरूलाई त यस्तो बाइबलै ठिक छ, तर पनि हामीले रेफर गर्न सक्छौँ। कुनै कुराहरू बुझेनौँ भनेदेखि चाहिँ यी बाइबललाई पनि खोलेर हेर्दाखेरि अलिकति सजिलोसँग बुझ्न सक्छौँ। अनि मसँग अर्को छ यो बाइबल चाहिँ बाइबल सोसाइटी अफ इन्डियाले पब्लिस गरेको बाइबल। पहिला मलाई लाग्छ नेपालबाट पब्लिस हुनुभन्दा अगाडि हामी सबैले यो बाइबल प्रयोग गर्थ्यौँ। मैले पनि सानो हुँदाखेरि यो बाइबल प्रयोग गरेको मलाई याद छ। यो पनि राम्रो छ, एकदमै स्ट्यान्डर्डको छ यो बाइबल पनि। तर मलाई यो नेपालको बाइबल प्रयोग गर्ने बानी भएपछि मलाई त्यो नै सजिलो लाग्छ। अनि मलाई यो चाहिँ अलिकति अप्ठ्यारो लाग्न थालिसक्यो अहिले चाहिँ। यो चाहिँ हाम्रो नेपाली बाइबलको भर्जनहरू भयो है। इङ्ग्लिस भर्जन त कति छ त्यो त हामीले कुरै गर्नु परेन है। अनि इङ्ग्लिस बाइबलहरू सजिलैसँग पनि पाउन सकिन्छ। दोस्रो चाहिँ छ बाइबल स्टडी। बाइबल स्टडी चाहिँ मसँग यहाँनिर 4वटा बाइबल स्टडी रहेछ। म छोटकरीमा तपाईँलाई देखाउन चाहन्छु। यो मैले किनेको छु स्पिरिचुअल वारफेयर बाइबल। यसमा चाहिँ विशेष गरेर स्पिरिचुअल वारफेयरको हाइलाइट्सहरू हुन्छ। बाइबल स्टडीको कुनै बाइबल स्टडीहरूको एउटा आफ्नै पर्पज हुन्छ, आफ्नै उद्देश्य हुन्छ। अब यसको चाहिँ स्पिरिचुअल वारफेयर भनेपछि यसले चाहिँ स्पिरिचुअल वारफेयरहरूलाई चाहिँ हाइलाइट गर्छ अनि नोटहरू दिन्छ। यहाँनिर नोटहरू यसरी पाउन सकिन्छ। यसमा बाइबल पनि हुन्छ अनि एक्स्ट्रा नोटहरू पनि हुन्छ। अनि त्यसले चाहिँ हामीलाई बुझ्न अलिकति सजिलो हुनसक्छ। अनि यो चाहिँ MEV भन्छ, मोडर्न इङ्ग्लिस भर्जन। भर्खरै प्रिन्टमा आएको बाइबल हो, यो भर्जनमा छ। बाइबल स्टडीहरू पनि आफ्नै बाइबल भर्जनमा हुन्छ। तपाईँले इङ्ग्लिसमा कुन बाइबल पढ्नुहुन्छ त्यही बाइबल स्टडी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अनि अर्को छ यहाँनिर द ओपन बाइबल।
द ओपन बाइबल चाहिँ एनकेजेभीमा छ, न्यू किङ जेम्स भर्जनमा। अनि यसमा चाहिँ हामीले राम्रो कुरा के पाउन सक्छौँ भने हरेक बाइबलको सर्वे छ। हरेक बाइबलको पुस्तकको चाहिँ एउटा राम्रो खालको सर्वे यहाँनिर पाउन सकिन्छ। बाइबल सुरु हुनुभन्दा अगाडि, पुस्तक सुरु हुनुभन्दा अगाडि द बुक अफ माइका किताबको बारेमा छोटो परिचय, द अथर अफ माइका लेखकको बारेमा, द टाइम अफ माइका कुन समयमा मिका पुस्तक लेखियो, द क्राइस्ट अफ माइका मिकाको पुस्तकमा ख्रिस्ट येशूको बारेमा के चित्रण छ, किज टु माइका जस्तै की वर्ड, की भर्स, की च्याप्टर के हो भन्ने कुराहरू देखाउँछ। अनि लास्टमा चाहिँ सर्वे अफ माइका। अनि त्यहाँबाट यसरी हरेक बाइबलको परिचयमा चाहिँ यसरी एउटा उनीहरूले टेबल पनि दिन्छ। अनि यहाँ कुन टाइममा लेखेको, अथरको हो, हिस्टोरिकल ब्याकग्राउन्ड के थियो, जियोग्राफिकल लोकेसन, त्यो सबै कुराहरू यसरी फर्मेटमा पनि एउटा सानो टेबलमा पनि देखाइदिन्छ यो ओपन बाइबलले चाहिँ। म एकदमै सानो हुँदाखेरि मेरो बुवाले यो बाइबल प्रयोग गर्नुहुन्थ्यो, अनि उहाँले प्रयोग गरेको थाहा पाएर मैले यो बाइबल यहीँनिर किनेको हुँ। अनि अर्को चाहिँ छ स्कोफिल्ड बाइबल। स्कोफिल्ड चाहिँ मैले सानोमा यो स्टडी बाइबल सुनेको थिएँ र मैले किनेको हो। मलाई लाग्छ यो एनआइभी भर्जनमा हुनुपर्छ। हजुर, यो एनआइभी भर्जनमा छ। अनि यो चाहिँ मैले पहिल्यैदेखि सुनेको हुनाले गर्दाखेरि मैले किनेको थिएँ। तर मलाई व्यक्तिगत रूपमा चाहिँ स्कोफिल्ड बाइबल चाहिँ त्यति साह्रो राम्रो लागेन। मलाई व्यक्तिगत रूपमा चाहिँ धेरै नोटहरू छैन, छोटो छोटो नोटहरू मात्रै हामी पाउन सक्छौँ स्कोफिल्ड बाइबल। अनि अर्को छ अन्तिममा लास्टमा मसँग यहाँनिर द क्वेस्ट स्टडी बाइबल। द क्वेस्ट स्टडी बाइबल यो पनि एनआइभी हो, न्यू इन्टरनेसनल भर्जन। अनि यो पनि ठिकै छ, यसमा पनि धेरै नोटहरू छैन, एकदम थोरै नोटहरू छ। मैले अघि भने जस्तो तपाईँले कुन इङ्ग्लिस भर्जन चलाउनुहुन्छ त्यही भर्जनको बाइबल स्टडी किन्नुभयो भने सजिलो हुन्छ। म छिटो जान चाहन्छु किनभने मसँग थोरै समय छ। अनि अर्को चाहिँ छ बाइबल डिक्सनरिज। बाइबलको पनि डिक्सनरी हुन्छ, मसँग दुईवटा छ। यहाँनिर द न्यू अङ्गर्स बाइबल डिक्सनरी भनेर पाउन सक्नुहुन्छ। बाइबल डिक्सनरी चाहिँ सेकुलर डिक्सनरी जस्तो होइन। सेकुलर डिक्सनरीले चाहिँ शब्दको अर्थ बताइदिन्छ, तर बाइबल डिक्सनरीमा चाहिँ एउटा कुनै पनि वर्ड तपाईँलाई चाहियो, कुनै पनि शब्द खोज्नु पर्यो, जस्तै कि म उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। जस्तै कि यहाँ मैले गड नै भेटाएँ, गड होइन, गडको शब्दको अर्थ होइन, तर गड चाहिँ के हो त पुरै नोट यहाँनिर एउटा पेज डल्लै अनि दोडा पेज, लगभग दोडा पेज गडमा युज गरेको छ। अनि यहाँनिर टपिक्सहरू के छ भने नेम्स अफ गड, डक्ट्रिन डिफाइन्ड, अनि डक्ट्रिन गडको बारेमा पुरै डक्ट्रिनै डिफाइन गरेको छ। अनि एट्रिब्युट्स अफ गड यसरी देखाएको छ। मतलब बाइबल डिक्सनरीमा चाहिँ कुनै पनि शब्द खोज्नु भयो भने त्यसको पुरै डेफिनेसन, त्यसको पुरै स्टडी नै पाउन सकिन्छ। त्यसकारण बाइबल स्टडीको लागि बाइबल डिक्सनरिज धेरै इम्पोर्टेन्ट हुन्छ, सजिलो हुन्छ। अनि अर्को छ यहाँनिर पिक्टोरियल बाइबल डिक्सनरी, पिक्चर सहित बाइबल डिक्सनरी छ यहाँनिर। अनि यहाँनिर यसरी पिक्चरहरू राखेर यसरी कुनै पनि एक्सप्लेनेसन छ भने त्यसको पिक्चरहरू सहित। हुन त पिक्चरहरू बाइबल स्टडीमा पनि हुन्छ यसरी। र एकचोटि हामीले बाइबल डिक्सनरी सुरुदेखि अन्तिमसम्म पढिसक्यौँ भने हामी धेरै नै बाइबलको ज्ञान हामीले लिन सक्छौँ। बाइबल डिक्सनरी प्रायः जस्तो ठुलो हुन्छ, पढिसक्नु निकै नै समय पनि लाग्छ। त्यस पछाडि अर्को छ बाइबल ह्यान्डबुक्स। बाइबल ह्यान्डबुक्सले चाहिँ के गर्छ भने बाइबलको सर्वे दिन्छ, अनि एक्स्ट्रा नोटहरू पनि दिन सक्छ। बाइबल ह्यान्डबुक नामै बाइबल ह्यान्डबुक हो होइन, बाइबललाई चाहिँ सजिलैसँग बुझ्न सकिन्छ। बाइबल बुझ्नको लागि चाहिने स्रोत सामग्रीहरू सबै त्यहीँभित्रै हुन्छ। मसँग 3वटा बाइबल ह्यान्डबुक छ यहाँनिर। एउटा अङ्गर्स बाइबल ह्यान्डबुक, एकदमै सानो अङ्गर्स बाइबल ह्यान्डबुक। यसमा उदाहरणको लागि म तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै एक्स प्रेरितको पुस्तक, द हरेक बाइबल ह्यान्डबुक, हरेक बाइबल स्टडी अलग अलगै हुन्छ। तर पनि म तपाईँहरूलाई उदाहरणको लागि देखाउन चाहन्छु। एक्स प्रेरितको पुस्तक, यहाँनिर अथर, डेट, स्कोप एन्ड कन्टेन्ट, लेखक कुन समयमा लेखियो,
यसको मुख्य सारहरू के छ, यहाँभित्र के पाउन सकिन्छ, हामीलाई यसले के सिकाउँछ, अनि त्यहाँबाट आउटलाइनहरू देखाइदिएको छ। अनि त्यस पछाडि बाइबल सुरु भयो च्याप्टर 1। अब च्याप्टर 1 को यहाँनिर अलिकति एक्सप्लेनेसन भर्सहरू सहित, अनि च्याप्टर 2 अध्यायको छोटो छोटो एउटा एक्सप्लेनेसन बाइबल ह्यान्डबुकमा चाहिँ पाउन सकिन्छ। अनि पिक्चर्सहरू पनि छ। त्यसरी चाहिँ यो अङ्गर्स बाइबल ह्यान्डबुक। अर्को चाहिँ छ यो हेलिस बाइबल ह्यान्डबुक। हेलिस बाइबल ह्यान्डबुक यसको कस्तो रहेछ म तपाईँहरूलाई यो पनि देखाउन चाहन्छु। मैले यहाँ मलाकीको पुस्तक खोलेँ, मेलाकाई। मेलाकाईको के छ भने सिचुएसन, कुन परिस्थितिमा लेखिएको थियो, अनि डाइरेक्ट यहाँ चाहिँ अध्याय सुरु भयो। 1 अध्यायमा के छ, त्यस पछाडि 2 अध्यायमा के छ, अनि जस्तै 2 अध्यायमा टाइथिङ दशांशको कुरा, अनि यहाँनिर छोटो नोट पनि छ टाइथिङ। यस्तै अध्याय, हरेक अध्यायलाई छोटो छोटो एक्सप्लेनेसन अनि फाल्टो नोट्सहरू चाहियो भनेदेखि यसले फाल्टो नोट्सहरू पनि दिएको छ। हेलिस बाइबल ह्यान्डबुक। अनि मसँग अलिक ठुलो छ यहाँनिर, यो चाहिँ छ द कम्प्लिट बाइबल ह्यान्डबुक एन्ड इलस्ट्रेटेड कम्पेनियन, जन बोकरले लेखेको रहेछ। यो चाहिँ निकै ठुलो छ। अनि यसमा चाहिँ धेरै इन्फर्मेसनहरू पाउन सकिन्छ। जस्तै मैले यहाँनिर खोलेँ जोलको पुस्तक। अनि जोलको पुस्तकमा चाहिँ एकदमै पिक्चर देखाइदिएको छ। अनि यहाँनिर चाहिँ एक अध्यायलाई भन्दाखेरि पनि यहाँनिर चाहिँ अलिकति समरी जस्तो रहेछ, सबैलाई एकैचोटि समेट्ने प्रकारको रहेछ। यहाँनिर च्याप्टर बाई च्याप्टर यसमा छैन, तर यसमा धेरै इन्फर्मेसनहरू छ। जस्तै प्यारल विथ अदर प्रफिट्स, जुविस एन्ड क्रिस्चियन युजेस अफ द बुक, जुविसहरूले कसरी इन्टरप्रेट गर्छ, क्रिस्चियनहरूले कसरी प्रयोग गर्छ। त्यस पछाडि की थिम्स, त्यस पछाडि गड्स एक्सन इन द वर्ल्ड, यसरी फाल्टो कुराहरू यहाँनिर रहेछ। द कज अफ अल थिङ्स, गड वर्किङ थ्रु अदर्स, अनि त्यहाँबाट प्लेग्स एन्ड पेस्टिलेन्सेसको बारेमा फाल्टै नोट छ। त्यहाँबाट फेथ एन्ड मिराकल्स, अनि त्यहाँबाट जोल सक्यो, त्यहाँबाट आमोस आयो। र यसमा चाहिँ के रहेछ भने अलिकति धेरै बाहिरको एक्सप्लेनेसन रहेछ, च्याप्टर बाई च्याप्टर एक्सप्लेनेसन छैन, तर समरी गरेको छ। यसरी हरेक ह्यान्डबुक पनि अलग अलगै छ। अब अर्को आयो कन्कोर्डेन्स। कन्कोर्डेन्स तपाईँहरू कतिजनालाई थाहा छ? कन्कोर्डेन्स भनेको डिक्सनरी जस्तै हुन्छ, एल्फाबेटिकल orderमा शब्दहरू राखेको हुन्छ, एबाट आउने, बीबाट आउने, सीबाट आउने। तर कन्कोर्डेन्सले चाहिँ के गर्छ भने त्यो शब्द बाइबलमा कहाँ कहाँ प्रयोग भएको छ, उत्पत्तिमा कहाँ कहाँ छ, प्रस्थानमा कहाँ कहाँ छ, लेवीमा, व्यवस्थामा गर्दै अन्तिमसम्म कहाँ कहाँ बाइबलभित्र प्रयोग भएको छ, कन्कोर्डेन्सले चाहिँ त्यो देखाइदिन्छ। तपाईँहरूलाई कुनै पनि शब्द भएको बाइबल भर्स खोज्नु पर्यो भनेदेखि कन्कोर्डेन्सले चाहिँ हेल्प गर्छ। मसँग एउटै मात्रै कन्कोर्डेन्स रहेछ यहाँनिर, गड्स वर्ड कम्प्लिट कन्कोर्डेन्स भन्ने रहेछ मसँग। मैले यसो अनलाइन रिसर्च गर्दाखेरि स्ट्रङ्स कन्कोर्डेन्स चाहिँ एकदमै धेरै मानिसहरूले प्रयोग गर्दो रहेछ, एकदमै कमन रहेछ स्ट्रङ्स कन्कोर्डेन्स। तपाईँले गुगल गर्नुभयो भने पाउन सक्नुहुन्छ। यो चाहिँ कम्प्लिट कन्कोर्डेन्स। जस्तै कि म सानो उदाहरण तपाईँहरूलाई देखाउन चाहन्छु। फर इक्जाम्पल, हामी विश्वासको बारेमा हामीले वचन अध्ययन गर्नु पर्यो है भनेदेखि यहाँनिर फेथ भनेर खोज्नु पर्यो। फेथ भन्ने शब्द भेटाएपछि यहाँनिर मैले 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन जति चाहिँ बाइबलको पदहरू, बाइबल भर्सेसहरू देखाइएको छ विश्वासको बारेमा। सुरुमा उत्पत्ति 15 को 6 मा रहेछ, नि एकदमै इम्पोर्टेन्ट हो। एन्ड द लोर्ड रिगार्डेड द फेथ टु बी काउन्टेड एज राइचियसनेस अफ गड। यहाँ पुरै हुँदैन, अलिकति छोटो लेखिदिएको हुन्छ, अनि अलिअलि बाइबल पढ्नेहरूलाई थाहा भइहाल्छ यो चाहिँ यो वचन रहेछ भनेर। यहाँ चाहिँ के भनेछ भने अब्राहमको विश्वासलाई परमेश्वरले धार्मिकता गर्नुभयो भने सबभन्दा सुरुमा त्यो लेखेको रहेछ। अब यो यस्तो पनि हुन्छ, एकदमै ठुलो बाइबल कन्कोर्डेन्स छ भने कम्प्लिट डिटेल पनि हुनसक्छ। अब यो अलिकति सानो छ, त्यो भएर यसमा पुरै 100% फेथ भएको शब्दहरू नहुन पनि सक्छ, तर इम्पोर्टेन्टहरू अनि धेरै जस्तो हुन्छ। यहाँ उत्पत्ति 15 को 6 बाट सुरु भयो, अनि दोस्रो चाहिँ एकैचोटि प्रस्थान, लेवी कहीँ पनि देखाएन। एकैचोटि पहिलो समुएल 2 को 12, पहिलो समुएल 23 को 16, त्यहाँबाट डाइरेक्ट भजन सङ्ग्रहमा गयो, भजन सङ्ग्रह 116 को 10, त्यहाँबाट होसेमा पुग्यो एकैचोटि, होसे 4 को 1, त्यहाँबाट मत्तीमा गयो। नयाँ नियमको मात्रै धेरै देखाएको छ, मत्ती, मर्कुस, लुक्का, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, पहिलो थिसलोनिकी, दोस्रो थिसलोनिकी, पहिलो तिमोथी,
पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमन, हिब्रू, याकुब, पहिलो पत्रुससम्म देखाइएको छ। र यसरी हामीले कुनै पनि वचन अध्ययन गर्दाखेरि चाहियो, खोज्नु पर्यो भनेदेखि यो बाइबल कन्कर्डेन्स हेऱ्यो भने वचन भेटाउन सजिलो हुन्छ। हुन त अब अहिले गुगलको पनि जमाना छ, इन्टरनेट चलाउनेहरूलाई त गुगलमा पनि आइहाल्छ, सजिलो छ। र अर्को चाहिँ छ बाइबल एटलास। मसँग यहाँनिर एउटा एटलास छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ लेखेको छ हलमेन क्विक सोर्स बाइबल एटलास विथ चार्ट्स एन्ड बिब्लिकल रिकन्स्ट्रक्सन्स। बाइबल एटलास विथ चार्टहरू पनि छ, बिब्लिकल रिकन्स्ट्रक्सन्स, मतलब एटलास म्याप मात्रै छैन, यहाँ धेरै इन्फर्मेसनहरू पनि छ। यस्तो चार्टहरू हामी पाउन सक्छौँ, टेबलहरू पाउन सक्छौँ, बाइबल टाइमलाइनहरू देखाइएको हुन्छ, म्यापहरू देखाइएको हुन्छ। यो बाइबल स्टडी जस्तै हो, यसमा पनि धेरै जस्तै यहाँनिर रहेछ अब डेभिड है, डेभिड भनेर चाहिँ डेभिडको म्यापहरू, अनि डेभिडको ठाउँहरू, अनि अलिकति एक्सप्लेनेसन, सोलोमन। एकदमै बाइबल स्टडी गर्नेहरूलाई, बाइबल अध्ययन गर्न रुचाउनेहरूलाई फाइदाजनक हुन्छ। समय निकालेर हामीले थोरै थोरै पढ्यो भने पनि धेरै कुराहरू सिक्न सक्छौँ। मैले सुरुमा भने यो सबै बाइबल स्टडी गर्नुको लागि आवश्यक छैन, तर जसले बाइबललाई राम्रोसँग अध्ययन गर्न चाहनुहुन्छ, बाइबल स्टडी गर्न चाहनुहुन्छ, अथवा इभन बिब्लिकल स्टडिज गर्ने तपाईँहरूको इच्छा छ अनि भविष्यमा थियोलोजिकल सेमिनार्सहरू पढ्न चाहनुहुन्छ भने यी कुराहरूले तपाईँहरूलाई एकदमै मद्दत गर्नेछ, एकदमै सजिलो हुनेछ। अनि त्यस पछाडि मसँग अर्को यहाँनिर एउटा पुस्तक छ, यसलाई अन्डरस्ट्यान्डिङ द बाइबल भनिएको छ। अन्डरस्ट्यान्डिङ द बाइबल अथवा बाइबल ओभरभ्युज, बाइबल सर्वेज भन्दा पनि हुन्छ। यस्तो पुस्तकहरू हामी धेरै पाउन सक्छौँ। कुनै ठाउँमा जस्ट अन्डरस्ट्यान्डिङ द बाइबल यस्तै मात्रै लेखेको, बाइबललाई बुझाउनको लागि, बाइबलमा भएको 66वटा पुस्तकहरूलाई बुझाउनको लागि यस्तो पुस्तकहरू धेरै हामी पाउन सक्छौँ। अनि यो पनि झन्डै बाइबल ह्यान्डबुक जस्तै हो। यसभित्र हरेक बाइबलको छोटो छोटो परिचय, जस्तै की टेक्स्ट, की टर्म, 1 सेन्टेन्स समरी, अनि त्यस पछाडि गड्स मेसेज इन द बुक, पर्पस, क्रिस्चियन वर्ल्ड भ्यू, टिचिङ्स एबाउट गड, टिचिङ्स एबाउट ह्युम्यानिटी, टिचिङ्स एबाउट सेल्भेसन, त्यस पछाडि क्राइस्ट इन द बुक, त्यस पछाडि गड स्टोरी, अनि ओरिजिनल हिस्टोरिकल सेटिङ, अथर एन्ड डेट अफ राइटिङ, फर्स्ट अडियन्स एन्ड डेस्टिनेसन, अकेजन, अनि त्यस पछाडि लिटरेरी फिचर्स, जनरा एन्ड लिटरेरी स्टाइल, थिम्स, बुक फिचर्स एन्ड स्ट्रक्चर्स। यो पुस्तकको बारेमा पुरै एक प्रकारको ओभरभ्यू, एक प्रकारको सर्वे हैन। नामै छ अन्डरस्ट्यान्डिङ द बाइबल, बाइबललाई कसरी हामी बुझ्न सक्छौँ, सिक्न सक्छौँ। यस्तो पुस्तकहरू मैले सुरुमा भने बाइबल सर्वेस जस्तै हो, बाइबल ओभरभ्युज भन्ने पनि पाउन सक्छौँ, सिम्पली अन्डरस्ट्यान्डिङ द बाइबल भन्ने पनि पाउन सक्छौँ। यस्तो पुस्तकहरू यसले हामीलाई बाइबल अध्ययनमा मद्दत गर्छ। अनि त्यस पछाडि मैले लास्टतिर बाइबल कमेन्ट्रिज राखेको छु। कमेन्ट्री पनि मसँग यहाँनिर छ। बाइबल कमेन्ट्री धेरै हामी पाउन सक्छौँ। यो छ म्याकआर्थर बाइबल स्टडी कमेन्ट्री, अनि मसँग यहाँ अर्को छ यो द बाइबल नलेज कमेन्टरी, एकदमै ठुलो छ। मलाई चाहिँ त्यति साह्रो कमेन्ट्री मन पर्दैन, म पढ्दिनँ पनि, किनभने कमेन्ट्री चाहिँ कस्तो भने धेरै जस्तो कमेन्ट्री चाहिँ व्यक्तिगत विचारहरू हुन्। जस्तै म्याकआर्थर बाइबल स्टडी, यो चाहिँ जन म्याकआर्थर एकजना व्यक्तिको इन्टरप्रिटेसन मात्रै हो। अब कुनै व्यक्तिको लियो भने चाहिँ के हुन्छ भने उहाँहरूले जुन कुरालाई विश्वास गर्नुहुन्छ त्यही कुरालाई उहाँहरूले हाइलाइट गर्नुहुन्छ। र कति कमेन्ट्रीहरू भनेको आफ्नो ज्ञानको लागि मात्रै पढ्ने हो। जस्तै प्रचारहरू गर्दा कमेन्ट्रीहरूबाट प्रचार गर्नु राम्रो होइन, किनकि त्यो कमेन्ट्री त कसैको विचार हो होइन। प्रचार गर्नु भनेको त के भने परमेश्वरले मेरो हृदयमा के दिनुभएको छ, के सन्देश दिनुभएको छ, त्यो सन्देश मैले उहाँको मानिसहरूलाई सुनाउनु चाहिँ प्रचार गर्नु हो। त्यस कारणले कमेन्ट्री चाहिँ अर्काको विचार हो, र त्यति साह्रो म कमेन्ट्री पढ्दिनँ। मैले यहाँ लास्टमा पनि राखेको छु। जस्ट बाइबल नलेजको लागि कुनै मान्छेको विश्वास कस्तो थियो, इन्टरप्रिटेसन कस्तो थियो भनेर बुझ्नको लागि चाहिँ बाइबल कमेन्ट्री पढ्दा हुन्छ। त्यस पछाडि धेरै पुस्तकहरू हामी पाउन सक्छौँ। बाइबल टाइमलाइन, बाइबल चार्ट्स, हिस्ट्रीको चार्ट भएको, टाइमलाइनको चार्ट भएको पुस्तकहरू पनि हामी पाउन सक्छौँ। त्यो पनि पढेर सक्नुहुन्छ तपाईँहरूले। अनि अनलाइन टुल्समा मैले विशेष गरेर BibleHub.com भन्ने प्रयोग गर्छु। मैले त्यसको भिडियो अगाडि पनि बनाएको छु। BibleHub.com चाहिँ के छ भने
कुनै पनि वचन लेख्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ पहिला चाहिँ बाइबल भर्जनहरू कम्पेयर गरेको छ हैन। ESV मा के छ, NIV मा के छ, NLT मा के छ, KJV मा के छ, NKJV मा के छ, पुरै पहिला चाहिँ कम्पेरिजन हुन्छ। तर त्यसभित्र अरू सामग्रीहरू पनि छ, जस्तै इन्टरलिनियर, लेक्सिकन। यो चाहिँ अलिकति गहिराई रूपमा कसैले बाइबल अध्ययन गर्न चाहनुहुन्छ भने इन्टरलिनियर र लेक्सिकन चाहिँ के भने मूल भाषा, जस्तै हिब्रू र ग्रिकमा बाइबल लेखिएको, हिब्रू भाषामा अथवा ग्रिक भाषामा त्यो शब्द के थियो, त्यसको अर्थ के हुन्छ भन्ने कुराहरू चाहिँ इन्टरलिनियर र लेक्सिकनमा हामी पाउन सक्छौँ। त्यो हामीले हिब्रू र ग्रिक जानिरहनु पनि पर्दैन, किनभने त्यो चाहिँ इङ्ग्लिसमा लेखिदिएको हुन्छ अनि हामीले सजिलैसँग बुझ्न सक्छौँ। इन्टरलिनियर लेक्सिकन प्रयोग गऱ्यौँ भनेदेखि सजिलैसँग हामी बुझ्न सक्छौँ। र यो भिडियोको धेरै समय गयो। मैले तपाईहरुलाई अन्तिममा चाहिँ एउटा स्याम्पल देखाउँछु भनेको थिएँ बाइबल स्टडीको लागि। म सायद यसलाई तपाईहरुको समक्षमा अर्को भिडियोमा पार्ट 3 मा लिएर आउनेछु। पार्ट 3 चाहिँ हाउ टु मेडिटेट बाइबल, हाउ टु स्टडी बाइबल भित्र नै पार्ट 3 हाउ टु मेडिटेट बाइबल। स्टडी भनेको चाहिँ पहिला रिड गर्नु होइन, फर्र पढ्नु मात्रै होइन, अथवा स्टडी मैले जुन भने यसरी विभिन्न स्रोत सामग्रीहरू सङ्कलन गरेर पढ्नु अनि एउटा छोटो खण्डलाई लिएर मनन गर्नु, रिसर्च गर्नु मात्रै होइन, तर मेडिटेसन, बाइबल स्टडी चाहिँ मेडिटेसन बिना पुरा हुँदैन, चिन्तन मनन बिना पुरा हुँदैन। अनि अन्तिममा चाहिँ म हाउ टु मेडिटेट, परमेश्वरको वचनलाई कसरी मनन गर्नु भनेर म तपाईहरुको समक्षमा भिडियो ल्याउनेछु र त्यसमा चाहिँ म तपाईहरुलाई देखाउनेछु एउटा स्याम्पल, एउटा उदाहरणै म तपाईहरुलाई देखाउनेछु। र आजको लागि मेरो यो भिडियो हेर्दै साथ दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपा गरी सब्स्क्राइब गरिदिनुहोस्। हजुरहरुप्रति म धन्यवादी हुनेछु। र तपाईहरुले यो भिडियोबाट केही सिक्नुभयो भने कृपा गरी शेयर पनि गरिदिनु होला। धन्यवाद।